सफलताको त्यो भोकमा सबैभन्दा ठुलो आधार भनेको एटिट्युड नै हो. त्यसैले हामी कहिलेकाहीँ एउटा भनाइ पनि छ, यो सक्सेसको मन्त्र भनेको चाहिँ इट्स वन एटिट्युड एन्ड वनले एटिट्युड भनेर भन्छ. एप्टिट्युड लगायत अरू सबै विषयहरू गौण हो. त्यो सोच हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो सबै कुराले गर्दा ती तन्नेरीहरूलाई जसरी सकारात्मक सोचबाट लक्ष्यतिर लिएर जाने कुराको सन्दर्भमा हामीले मद्दत पुर्याउनु पर्ने हो, त्यो मद्दत हामीले पुर्याउन सकिरहेका छैन. यस्तो सन्दर्भमा कर्णदाईको परिवार, उहाँका साथीहरू सबैको माध्यमबाट एउटा फाउन्डेसनै बनाएर खास गरी तन्नेरीहरूसँग सँगै बसेर जुन काम गर्ने कुरालाई अगाडि बढाइराख्नु भएको छ, म यसको पनि प्रशंसा गर्छु. खालि मेरो एउटा मात्र आग्रह छ, मेरो यो सोचाइ हो, युवकहरूलाई सिकाउँदै गर्दाखेरि सबभन्दा पहिला आफूलाई केही कुरामा हामीले सेल्फिस हुन सिकाउनु पर्नेछ. जसले आफ्नो शरीरलाई माया गर्दैन, जसले आफू भएको आफ्नो वजुदलाई माया गर्दैन, त्यसले अरूलाई माया गर्न सक्दैन. त्यो समाजको बारेमा, राष्ट्रको बारेमा ठुलो ठुलो कुराहरू सोच्नुभन्दा सबैभन्दा पहिला हामीले आफ्नो बारेमा सोच्न सिकाउँ. पहिला अलिक केही कुरामा सेल्फिस हुन पनि सिकाउँ. उसलाई के कुरा सिकाउनु पर्छ जस्तो लाग्छ मलाई भन्दै पनि सेल्फिस हुनै पर्छ. तिमीले पढ्नै पर्छ, तिमीले केही गर्नै पर्छ, किनकि तिम्रो लागि अरू कसैले गर्दैन, तिमी आफैले गर्नुपर्छ. तिम्रो लागि भोलि गएर राज्यले, धर्मले, जातले कसैले तिमीलाई पाल्दिन्न, तिमीलाई तिम्रो निम्ति अरू कसैले पढ्दैन, तिम्रो निम्ति अरू कसैले गर्दैन भन्ने कुरा सिकाउनै पर्छ. दुई पैसा कमाउने कुरा ठिक हो र आफैले कमाउनु पर्छ भन्ने कुरा सिकाउनै पर्छ. परोपकार गर्न, दान गर्न, उपकार गर्न अर्काको लिएर होइन, आफैले कमाएर गर्नुपर्छ भन्ने कुरा सिकाउनै पर्छ. यो यसमा दुई पैसा कमाउने कुरा लाजको कुरा होइन, गर्वको कुरा हो, गौरवको कुरा हो भन्ने कुरा सिकाउनै पर्छ. त्यसैले युवकहरूलाई, तन्नेरीहरूलाई यत्रो अभियान सञ्चालन हुँदै गर्दाखेरि सँगसँगै यो कुरा जोडिएर जाओस् भन्ने कुराको आग्रह गर्छु. मैले यसलाई हेर्न पाएको छैन, यो पढ्दै गर्दाखेरि बेलुका साँझ निन्द्रा नलाग्न सक्छ, यो हाम्रो नेता यस्तो होस् भनेर भन्दै गर्दा कति यो थुप्रै बुदामा छ. फेरि बडो सरल ढङ्गले लेख्नुहुन्छ, तर मैले मेरो बाई चोइस, मैले त आम मान्छे बन्दिनँ भनेर म जनप्रतिनिधि बन्छु भनेर आएको हो. त्यसैले म आम मान्छे बन्दिनँ भनेर आइसके पछाडि अब मैले मेरो बुबाले पाएको जस्तो त्यो लग्जरी मैले पाउँदैन, किन मैले छोडेर आएको थियो. त्यसैले म नेता पनि बन्छु, तर म एउटा कमन म्यान जस्तो, आम मान्छे जस्तो म नेता हुँ. त्यस कारणले गर्दा मैले मेरो परिवारको बारेमा सोच्न नपाउने, म नेता हुँ त्यस कारणले गर्दा मैले अरूले गरेको जस्तो गर्न नपाउने भन्ने कुराको सन्दर्भमा चाहिँ त्यो सुविधा मलाई छैन. म जस्तो कसैलाई पनि प्राप्त हुँदैन, किनकि हामी बाई चोइस त्यो बाटो आएका हौँ. त्यो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ यो समाजले आफ्नो नेता जसले मलाई लिड गर्छ यसका बारेमा केही कुराहरूको अपेक्षा राख्ने कुराहरू, केही एउटा स्ट्यान्डर्ड यतिकै यो कुराहरू होस् भनेर राख्ने कुरा एकदमै स्वाभाविक हो. दाइले यो किताब किन लेख्नुभयो होला भनेर मलाई लाग्यो. हाम्रो नेता यस्तो होस् होइन, किताबको नाम यस्तो होस् किन लेख्नुभयो. नेताहरूको चाहिँ धेरै कुराहरू चाहिँ थाहा पाएर उहाँले चाहिँ यो किताब लेख्ने कुराहरू चान्चुने कुरा थिएन. मैले पढ्न पाइनँ, अहिले सरस्वती हेरेँ, मैले थोरै हेर्न पाएँ. हेरिरहँदाखेरि म आफैलाई पनि धेरै कुरा भनिराखेको, गचगचाइराखेको र खबरदारी गरिराखेको मैले अनुभूति गरेँ यो किताबभित्र. म आफै पनि एउटा नेता, म अहिले एउटा राजनीतिक नेता हुँ र त्यो हिसाबले पनि यो किताबले मलाई साँच्चै नै चाहिँ अब सुमार्गतिर लाग्नको लागि, अझै आफूलाई सुव्यवस्थित गर्नको लागि, अझै आफूलाई चाहिँ एउटा सकारात्मक सोच राखेर नैतिक आचरणयुक्त बनाएर अझै सशक्त ढङ्गले अगाडि बढाउनको लागि यो किताबले मलाई चाहिँ अहिले किताबले चाहिँ दोहोऱ्याउने मैले त्यो विश्वास गरेको छु. गगनजी, अस्त एक वर्ष पहिले म रिटायरमेन्ट हुने लिने बेलामा के गर्नु भनेर सोचेँ. जिन्दगीभर सधैँ क्रियाशील भएर बसेको मान्छे, चिन्तन र मनन बोकेको मान्छे धर्म मात्रैसँगै बस्न सकेन. आई हेभ ए ब्युटिफुल सन्स, आई हेभ ए ब्युटिफुल चिल्ड्रेन एन्ड आई हेभ ए ब्युटिफुल वाइफ. तर जीवन सार्थक बनाउनुको निमित्त, जीवन अर्थपूर्ण बनाउनुको निमित्त क्रिस्टलको ग्लासमा ब्लु लेभल विस्की मात्रै पिएर नसक्ने रहेछ. चिन्तन जाग्छ वर्ष राइदु. र म एउटा उद्यमी र एउटा व्यापारी भएको कारणले गर्दाखेरि पनि मलाई दुईटा चिजको सबभन्दा बढी खर्किन्छ. म पैसा पनि जथाभावी खर्च गर्दिनँ र म समय पनि जथाभावी खर्च गर्न सक्दिनँ. जब म समय खर्च गर्छु त्यसको उपार्जितालाई म ध्यान पुर्याउँछु,
त्यसै समय खर्चेको गयो भने मलाई चित्त दुख्छ। त्यसैले अब म के गरौँ, 70 वर्ष नागेपछि म के गरौँ भन्ने सोचले मलाई धेरै चस्का। अन्तत कता मैले के कुरा विचार गरेँ भने, यो देश आस लाग्दो छ, यो देश धेरै राम्रो पनि छ। अहिले हामी पत्र पत्रिकामा नराम्रो नराम्रो कुराहरू सुन्दा मात्रै त्यो राम्रो कुरा नदेखेको मात्रै हो। यदि राम्रो कुरा हेर्न खोज्यो भने राम्रो कुराभित्र नेपालमा धेरै राम्रो राम्रो कुराहरू, म यो विश्वास गर्छु। इन्डिया हामीभन्दा धेरै ठुलो धनी होला, धेरै पैसा होला, जुन देशमा एउटा दन्त्यकथाको आधारमा बनेको एउटा पद्मावती फिल्मबाट मान्छे मारकाट गर्छ, जुन देशमा सांसदले मुस्लिमले बनाएको भनेर चाहिँ ताजमहल र लाल किल्लाप्रति चाहिँ विवादित गराउँछ, त्यो देश हाम्रो त छैन नि। हामीसित पैसा छ छैन अर्को कुरा, तर आजसम्म एउटा जात, एउटा धर्म, एउटा भाषाको नाउँमा एक थोपा रगत खसेको छैन। एन्ड आइ एम भेरी प्राउड अफ माई कन्ट्री।